म चाहिँ यदि प्रधान सेनापति भएको भएदेखि चाहिँ तपाईँ चाहिँ के अरे गो हेड, तपाईँले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ, हाम्रो साथ सहयोग छ, यो देश बचाउने काममा हाम्रो दह्रो साथ सहयोग चाहिँ तपाईँलाई हुन्छ भनेर मैले भन्थेँ। यो नीति नियम विधि पद्धति अनुसार चाहिँ चलेको छ र के अहिले यो जुन हुन लागेको चाहिँ जुन चुनाव छ नि, के यो चाहिँ के यसरी चाहिँ कुनै चाहिँ सिद्धान्त मिल्ने, एउटा चाहिँ उत्तर फर्केको, एउटा दक्षिण फर्केको, एउटा पूर्व फर्केको, एउटा पश्चिम फर्केकाको बिचमा चाहिँ त्यो गठबन्धन हुन्छ? घर बनाउनु, यो चाहिँ त्यो कम्प्लेक्स बनाउनुभन्दा पहिला नै जुन चाहिँ ग्राउन्ड फ्लोर छ त्यो ग्राउन्ड फ्लोरलाई चाहिँ त्यो पार्किङको लागि भनेर चाहिँ बनाएका हुँदो रहेछन्। र आजको दिनमा चाहिँ त्यो पार्किङ भनेको ठाउँ चाहिँ पार्किङ नराखेको कारणले, पार्किङ नगराएको कारण र त्यहाँ त्यसलाई पनि चाहिँ फेरि चाहिँ यो भाडामा दिएर पैसा चाहिँ असुल्नेको कारणले गर्दाखेरि त्यसको साइड इफेक्ट चाहिँ के पर्यो त? सडकमा पर्यो नि। अब पार्किङ गर्नुपर्ने ठाउँमा चाहिँ पार्किङ गर्न नपाएपछि त्यसले त फेरि कहाँ गर्ने भयो? पार्किङ सडकमा गर्ने भयो। त्यो सडकमा चाहिँ पार्किङ गर्ने भने त अरू आवागमन गर्ने अरू ट्रान्सपोर्टलाई त बाधा त पार्यो नि। र यो चिज भनेको चाहिँ के भने यसका संरक्षक भनेको को हुन् त? यी गुन्डा, डन, तस्कर, माफिया, मैले अघि जे उच्चारण गरेँ यिनीहरूका संरक्षक भने त यिनै राजनीतिक दलका नेताहरू त हुन् नि। भनेपछि आज जुन बालन शाहले चाहिँ यो चाहिँ भत्काउने काम गर्नुभयो त्योले त मर्माहत त उहाँहरू पनि हुनुभयो होइन? चाहे चाहिँ त्यो चाहे चाहिँ त्यो चाहिँ कङ्ग्रेसको मान्छे हो, चाहे चाहिँ एमालेका मान्छे हो, उनीहरूका संरक्षक चाहिँ त्यही कङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही लगायत अहिले देशमा भएका चाहिँ राजनीतिक दलका चाहिँ त्यो उच्च तहमा भएका मान्छेहरू हुन् नि। यदि हामीलाई चाहिँ देश चाहिन्छ भने है, यो देश चाहिँ होइन चाहिँदैन, यो देश जेसुकै होस् भनेर चाहिँ सोच्ने हो भने जे गरे पनि हुन्छ, उहाँहरूलाई नै सपोर्ट गरे हुन्छ, उहाँहरूकै चाहिँ लाई नै ताली बजाएर जय जयकार गरे हुन्छ। उहाँले नेतृत्व आफै अगाडि बढेर चाहिँ जुन नेतृत्वदायी चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, यो अहिले चाहिँ यो अनाधिकृत रूपमा चाहिँ बनेका चाहिँ कि यस्ता किसिमका चाहिँ संरचनाहरू चाहिँ भत्काउनको लागि त्यो चाहिँ इमान्दारीपूर्वक यसमा कुनै स्वार्थ नराखिकन भन्ने हो भने त्यो सही छ। उहाँले यो मुद्दा चाहिँ यो देशको चाहिँ यो राष्ट्रघात को चाहिँ काम हो, यो राष्ट्रविरोधी काम हो। यो राष्ट्रविरोधी कामलाई चाहिँ मैले चाहिँ साथ नदिएको कारणले अहिले यिनीहरूले चाहिँ मेरो विरुद्धमा चाहिँ यस्तो गतिविधि गर्दैछन्। र जनता हो, तपाईँहरूको भनाइ के हो? तपाईँहरू पनि राष्ट्रघातलाई चाहिँ सहयोग गर्नुहुन्छ अथवा चाहिँ मैले गरेको चाहिँ काम ठिक छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। चुरो कुरोका हरेक अङ्क विशेष हुन्छन्, त्यसमाथि पनि आजको चुरो कुरो अझै बढी विशेष छ। हामी नेपालको समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्नेछौँ। एकातिर नागरिकता विधेयकको विषयमा चर्चा परिचर्चा छ, राष्ट्रपतिले दोस्रो पटक प्रमाणीकरण गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरामा विवाद छ। केही दिन अगाडि राष्ट्रपतिले नेपाली सेनाका पूर्व जर्नेलहरू, वर्तमान प्रधान सेनापति, नेपाली सेनाको नेतृत्वसँग छलफल गरेपछि त्यसले झन् अर्को प्रकारको तरङ्ग पैदा गरेको छ। सत्तारूढ गठबन्धनभित्रका दलका प्रधानमन्त्रीदेखि प्रमुख नेताहरू अत्तालिएका छन्। के साँच्चीकै राष्ट्रपतिले सेनालाई साथ लिएर नागरिकता विधेयक रोक्दै हुनुहुन्छ? त्यो रोक्न सक्नुहोला, त्यो हिम्मत राष्ट्रपतिले जुटाउन सक्नुहुन्छ कि सक्नुहुन्न? नेपाली सेनाले साथ दिन्छ दिँदैन? त्यसपछि तराई केन्द्रित दलका नेताहरूसँग पनि हिजो भेटघाट गर्नुभएको छ र नागरिकता विधेयकमा नै छलफल भएको छ। समग्र विषयमा यसले के नतिजा देला हामी यसमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यस सँगसँगै बालन शाहले यति बेला काठमाडौँमा डोजर चलाएका छन्। उनको पक्ष र विपक्षमा जनमत देखिएको छ। विपक्षमा थोरै जनमत देखिएको छ, पक्षमा सारा जनमत लागेको जस्तो देखिन्छ। यसले के सङ्केत गर्छ? यस सँगसँगै नेपालमा द्वन्द्वको घाउ अझै पनि निको भएको छैन। द्वन्द्वमा 17,000 भन्दा बढी मान्छेहरूको कत्लेआम गरियो। त्यो के का लागि थियो भनेर आजसम्म नेपाली जनताले उत्तर पाएका छैनन्। त्यसमा संलग्न सरकार, नेपाल त्यति बेलाको शाही नेपाली सेना, तत्कालीन माओवादी, यो विषयमा कतिको गम्भीर छन् र त्यो माओवादी जनयुद्ध के का लागि थियो आजसम्म उत्तर नपाइएको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त आजको चुरो कुरोमा शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना र नेपाली पछिल्लो यो गणतन्त्र आइसकेपछिको नेपाली सेनामा लामो समय काम गरेर जर्नल पदबाट रिटायर्ड हुनुभएका र अहिले राष्ट्रिय शक्ति नेपालमा सुरक्षा समन्वय समितिको संयोजकको भूमिका निर्वाह गरिरहनुभएका पूर्व जर्नल
रामकृष्ण थापासँग आज हामी चुरोकुरोमा समग्र विषयमा संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरोकुरोमा रामकृष्ण थापालाई स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत। धन्यवाद। यो चुरोकुरोमा मलाई लागेको कुरो, मैले अनुभव गरेका कुरा राख्नको लागि चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ म उमेश भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला चुरोकुरोको यो निमन्त्रणालाई आतिथ्यलाई स्वीकार गरेर हाम्रो यो स्टुडियोसम्म आइपुग्नुभयो। सबैभन्दा पहिलो पटक तपाईँसँग म अन्तरङ्ग कुराकानी गर्ने यो अवसर प्रदान गरिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद। अब म मूल विषयमा प्रवेश गर्न चाहन्छु। लामो समय सुरक्षामा बसेर काम गर्नुभयो, सुरक्षाका नीति नियममा तपाईँले धेरै चाहिँ महत्त्वपूर्ण कामहरू पनि गर्नुभयो, रिटायर्ड हुनुभयो। अहिले पनि एउटा अभियानमा हुनुहुन्छ, राष्ट्रिय शक्ति अभियानको सुरक्षा समन्वय समितिको संयोजकमै हुनुहुन्छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई एउटा अभियानमा लागेको हिसाबले र लामो समय सुरक्षामा कर्ममा लागेको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिले जुन किसिमको राजनीतिक गतिविधि घटना परिघटना देखिएका छन्, यसलाई यहाँको मूल्याङ्कन कस्तो छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। सबभन्दा पहिला त म चाहिँ यो मेरो अहिले चाहिँ विषयमा चाहिँ प्रवेश गर्नुभन्दा पहिला म केही ब्याकग्राउन्डमा जान चाहन्छु। सबभन्दा पहिला मैले जहाँ पनि भन्दै आएको र अहिले यहाँ पनि त्यही चिजलाई भन्न चाहिँ आवश्यक छ भन्ने ठान्छु। सर्वप्रथम यो नेपाल भनेको चाहिँ यो देवभूमि हो, यो तपोभूमि हो र यो चाहिँ पुण्यभूमि हो र यो भूमिमा जन्मिन पाएकोमा म आफूलाई चाहिँ गौरवान्वित सम्झन्छु र हरेक नेपालीहरू चाहिँ यो नेपालमा जन्मिनु पाएकोमा चाहिँ गौरवान्वित हुनुपर्छ भन्ने चाहिँ लाग्छ। यदि त्यो सोचेर चाहिँ हामीले चाहिँ अगाडि साँच्चै नै बढ्ने हो र नेपाललाई चाहिँ शिरमा राखेर र नेपाली जनताहरूलाई चाहिँ मुटुमा राखेर चाहिँ हामीले चाहिँ अगाडि बढ्यौँ भने त्यसरी गरिएको निर्णय चाहिँ कहिले पनि त्यो गलत बाटोमा लाग्दैन भन्ने कुरोमा चाहिँ म विश्वस्त छु। अब रह्यो कुरो अहिलेको चाहिँ राजनीतिको चाहिँ कुरो भयो। यो राजनीति भने चाहिँ देशको सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ मुख्य नीति भनेकै राजनीति हो र आज देशमा जे भइरहेको छ यो राजनीति होइन। यसलाई त मैले त के भन्ने गरेको छु भने यो चाहिँ लुट नीति हो, यो चाहिँ गुन्डा नीति हो, यो तस्कर नीति हो, यो माफिया नीति हो, यो चाहिँ कार्टेलिङ नीति हो, यो चाहिँ येन केन प्रकारेण यो चाहिँ राष्ट्रिय ढुकुटी लुट्ने नीति हो र जनतालाई यो वा अर्को कारणबाट चाहिँ लुट्ने नीति हो। र यदि यो चाहिँ नीति नै यदि राजनीति भइदिएको भएदेखि यो हामीले चाहिँ 46देखि चाहिँ आजसम्म आउँदाखेरि को चाहिँ एउटा ब्याकग्राउन्डमा जाउँ, यदि यो राजनीति भइदिएको भएदेखि के यो चाहिँ परिवर्तन पश्चात के नेपाली जनताहरूले शान्ति, सुरक्षा, अमन चैन, सुशासन पाए? नम्बर 1 कुरो। दोस्रो कुरो, कानुनको अगाडि के सबै नेपाली जनताहरू समान भए? कि सबै नेपालीहरूले चाहिँ समान अवसर चाहिँ पाए? के हिजोको दिनमा चाहिँ जुन किसिमको चाहिँ नेपालको यो अन्तर्राष्ट्रिय ख्याति प्रख्याति इज्जत प्रतिष्ठा थियो त्यो आज रह्यो भनेपछि यो राजनीति त हुँदै होइन, यो चाहिँ लुट नीति हो, यो चाहिँ ठग नीति हो, यो चाहिँ झुट नीति हो, यो चाहिँ माफिया नीति हो। यसलाई चाहिँ म चाहिँ समष्टिगत हिसाबमा यो राजनीति भनेर भन्दिनँ। त्यस कारणले यो मैले मात्रै भन्ने होइन कि आम नेपाली जनताहरूले आज यसलाई चाहिँ त्यही किसिमले चाहिँ बुझ्न जरुरी छ। र मैले त के भन्दै आएको छु भने यो अहिले भएका अहिले चाहिँ सरकारमा रहेका अथवा चाहिँ यो प्रतिपक्षमा रहेकाहरूलाई चाहिँ हामीले चाहिँ 46-47 सालदेखि हेर्दाखेरि आज त 33 वर्ष त भयो नि। यो 33 वर्षको अवधिमा यिनीहरूले चाहिँ देश र जनताको पक्षमा चाहिँ के गरे त? त्यस कारणले मैले त के भन्दै आएको छु भने यिनीहरूलाई चाहिँ वर्ष होइन, महिना होइन, हप्ता होइन, दिन होइन, मिनेट पनि होइन र हरेक सेकेन्ड यिनीहरू चाहिँ त्यो कुर्सीमा बस्ने भनेको यो देश र जनताको हित विपरीत छ। त्यस कारणले यिनीहरूलाई सिटबाट चाहिँ लखेट्नुपर्छ र त्यो लखेट्नको लागि चाहिँ एउटा चाहिँ शक्तिको आवश्यकता पर्छ र त्यही शक्तिको आर्जन गर्ने काममा अहिले चाहिँ हामी राष्ट्रिय शक्ति नेपाल भनेर चाहिँ हामी लागेका छौँ र अहिले चाहिँ हामीले चाहिँ उठाएका मुद्दाहरू चाहिँ 3टा मुद्दा हामीले चाहिँ उठाएका छौँ। यो देशमा आज विकृति विसङ्गति जुन किसिमले चाहिँ दिन दुगुना र राति चाहिँ चौगुनाको चाहिँ हिसाबमा चाहिँ बढिरहेको छ र त्यसको चाहिँ मुख्य कारण भनेको चाहिँ
यो नेपालको संविधान 2072 र यसलाई चाहिँ पृथक हिसाबमा चाहिँ भन्ने हो भने नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, नेपालमा चाहिँ हाम्रो वैदिक सनातन पहिचानसहितको हिन्दू अधिराज्य हुनुपर्छ र यो संहिताको चाहिँ खारेजी हुनुपर्छ र यति भयो भने बल्ल यसले चाहिँ जुन ट्र्याक छोडेर चाहिँ हिँडेको छ त्यो ट्र्याकमा आउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। भनेपछि जति विकृति छ, जति विसङ्गति छ, यहाँले चाहिँ संक्षिप्तमा सबैलाई एकैचोटि भन्दाखेरि यसको समाधान पनि भनिहाल्नुभयो। जानेर गल्ती भएको छ, 2072 सालको संविधान गलत छ, त्यसमा आएको परिवर्तन गलत छ, त्यसलाई फालेर राज संस्था, हिन्दू अधिराज्य र यो सङ्घीयता फालेर हामी चाहिँ राज संस्थासहितको नेपाल पुनर्स्थापना गयौँ भने अहिले देखेका सबै समस्या समाधान हुन्छन् भन्ने लाग्छ यहाँलाई? त्यसको ग्यारेन्टी के छ? यस्तो अहिले देखिएको चाहिँ सबै समस्या चाहिँ एकैचोटि चाहिँ यो जादुको छडी होइन, एकैचोटि चाहिँ यो चाहिँ समाधान हुन्छ भन्ने होइन। यो चाहिँ अहिले जुन ट्र्याक चाहिँ छोडेर गइसके, ट्र्याक छोडेर चाहिँ अहिले चाहिँ हिँडेको अवस्थामा यसलाई ट्र्याकमा ल्याइसकेपछि अनि त्यसपछि चाहिँ फर्दर कुरा भनेको चाहिँ के भनेपछि आइसियुमा पुगेको बिरामीलाई नर्मल बेडमा सार्न त यहाँहरू खोज्दै हुनुहुन्छ? एकदमै यो भनेको चाहिँ के भने त्यसपछि अहिले हामीले अनेस्टली भन्दाखेरि यो देशको चाहिँ होला, कागजमा होला, यो देशको चाहिँ अर्थनीति के, यो विदेश नीति के, यसको चाहिँ कृषि नीति के, यसको चाहिँ पर्यटन नीति के भन्ने, यसका शिक्षा नीति के, स्वास्थ्य नीति के होला, त्यो कागजमा चाहिँ एउटा पार्टमा होला, लेखिएका त होलान्, तर के त्यो फलो भयो त? त्यो नियममा लेखिनेमा त केही पनि हुँदो रहेछ नि। र जबसम्म मैले अघि नै पनि उच्चारण गरेँ, यो 46-47 देखि आज चाहिँ 79 सालसम्म आउँदाखेरि एउटै व्यक्ति भने एउटै चाहिँ पात्र र एउटै चाहिँ प्रवृत्ति भएको कारणले कि अब चाहिँ फेरि पनि अब हामीले चाहिँ यिनीहरूबाटै चाहिँ के होला भन्ने चाहिँ आशा गरौँ। मैले चाहिँ के भन्ने गरेको छु भने यो नेपालमा चाहिँ हामी 3 किसिमका चाहिँ मान्छेहरू छौँ, 3 किसिमका मान्छे। नम्बर 1 किसिमको नागरिक छन् हाम्रो, त्यसले चाहिँ आँखा देख्दा पनि देख्दैन, कान सुन्दा पनि सुन्दैन, देख्दा पनि नदेख्ने, सुन्दा पनि नसुन्ने भनेपछि बोल्न त पर्दै परेन, बोल्नै नपरेपछि त्यो सडकमा निक्लिनै परेन, त्योलाई चाहिँ जे भए पनि ठिक। दोस्रो किसिमको चाहिँ नेपाली नागरिक के रहेछन् भने जे जति छ अर्काले गरिदिउन् भनेको त्यो असन्तुष्टिका स्वरहरू निकाल्ने कोठाभित्र, यो भएन त्यो भएन भनेर चाहिँ असन्तुष्टि पोख्ने, तर सडकमा जाने चाहिँ आँट नगर्ने। र यो चाहिँ जसले यो देशलाई आज चाहिँ यो चाहिँ दुर्घटना हुने अवस्थामा चाहिँ पुर्याएको छ र यिनीहरूबाटै फेरि यो चाहिँ समाधान होस्, यिनीहरूले नै सुधार दिउन् भनेर चाहिँ आशा गर्ने कि अब यो चाहिँ 32-33 वर्षमा नसुधारिएको कुरो अब सुध्रिएला भनेर चाहिँ आशा गर्ने भनेको चाहिँ यो समयको बर्बादी हो कि होइन? यो त केवल समयको चाहिँ बर्बादी हो। त्यस कारणले मैले चाहिँ के भन्दै आएको छु भने अब तेस्रो किसिमको नागरिक निस्किनु पर्यो। तेस्रो किसिमको नागरिक भनेको चाहिँ के भने त्यो चाहिँ साहसका साथ यिनीहरूले गरेको चाहिँ गल्ती, कमी, कमजोरीलाई चाहिँ औँल्याएर यो अहिले चाहिँ जुन दुर्घटनाग्रस्त हुने अवस्थामा पुगेको देशलाई दुर्घटना हुनबाट जोगाउनको लागि चाहिँ सडकमा आउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ सबै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध। अब सबै कुरा भनिरहँदा नि जस्तो 46 सालको परिवर्तन भयो, यहाँ त लामो समयदेखि सुरक्षा निकायमा बसेर हेर्नुभयो, माथिल्नै पोस्टमा पोलिसी लेभलमै बस्नुभयो, 62-63 को आन्दोलन भयो, नेपालमा 10 वर्ष द्वन्द्व पनि भयो। 46 सालको परिवर्तनले सबै कुरा छुमन्तर गर्छ भनेर यिनीहरूले पञ्चायतका विरुद्ध शङ्खघोष गरे, राजाको अधिकार कटौती गरेर राजालाई संविधानभन्दा मुनि राखे, त्यो पनि भएन। फेरि 52 सालमा अर्को एउटा द्वन्द्व सुरु भयो, त्यसैमा टेकेर 62-63 यिनीहरूले गणतन्त्र ल्याएर राज संस्था नै फाले। तैपनि नेपालमा किन शान्ति हुँदैन, किन अमन चैन हुँदैन? हिजो राजालाई दोष देखाए, पञ्चायतलाई दोष देखाए, राज संस्थामाथि प्रहार गरे, आज त उनीहरूले भनेको जस्तो 46 सालमा प्रजातन्त्र पनि ल्याए, त्यतिले पनि पुगेन। त्यतिले नपुगेपछि 62-63 गणतन्त्र पनि ल्याए, 10 वर्ष त्यो द्वन्द्वको जगमा टेकेर। यो सबै कुरा गर्दा पनि किन शान्ति हुँदैन? किन सबै नेपालीलाई खुसी र अमन चैनको वातावरण सिर्जना भएन? के कारणले यस्तो भएको? एक्ज्याक्टली, एकदमै राम्रो प्रश्न गर्नुभयो। नम्बर 1 कुरो, हिजोका दिनमा
मैले अघि नै भनेको जस्तो यो 46-47 देखि अहिलेसम्म यो शासन सत्तामा बस्ने मान्छेहरूले चाहिँ नेपालमा यो सबै देशको चाहिँ विकास प्रगतिको बाधक भनेको चाहिँ राज संस्था हो। त्यस कारणले यो राज संस्थालाई चाहिँ हटाउन पर्छ भनेर चाहिँ त्यो जेनेरेसनमा एक किसिमको चाहिँ उनीहरूको दिमागमा त्यो विष घोलिदिए, नम्बर 1। र त्यसपछि चाहिँ 46-47 यो जुन 47 को चाहिँ संविधान बन्यो, त्यसमा चाहिँ त्यसको अध्यक्ष नै कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। कसरी चाहिँ राज संस्थाको चाहिँ अधिकार चाहिँ घटाउने भन्ने सम्बन्धमा नै त्यो बनेको, तैपनि त्यो संविधान बनेको। त्यसमा चाहिँ अहिले राजनीतिक दलमा भएका मैले चाहिँ भन्ने गरेको छु यो खाओवादी भन्दा बाहेक अरू त राजनीतिक दलहरू त थिए। यही खाओवादीकै कुरा गर्ने हो भने पनि चाहिँ त्यो बेलामा चाहिँ संयुक्त जनमोर्चा त थियो त्यसमा, होइन? त्यो कङ्ग्रेस थियो, एमाले थियो, संयुक्त जनमोर्चा थियो, सबै मिलेर बनाए, चाहिँ राप्रपा थियो, सबै मिलाएर बनाए, होइन? र त्यसपछि चाहिँ अब यिनीहरूको चाहिँ कमजोरीको कारणले यो चाहिँ एक त यिनीहरूको चाहिँ यो देश बनाउने भन्ने चाहिँ सोचै होइन। त्यो नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ स्टेबिलिटी जुन किसिमको चाहिँ देशमा चाहिँ एउटा परिवर्तनपछि त्यो स्थायित्व आउनु पर्ने हो, त्यो चाहिँ आउन नसकेको कारणले फेरि यसैलाई चाहिँ बहाना बनाएर यो 52 सालमा फेरि अर्को चाहिँ यो माओवादी धनयुद्ध चाहिँ सुरु भयो, होइन? यो सुरु चाहिँ स्वतःस्फूर्त थियो कि यो गराइएको थियो? किन म सोध्दैछु भने हजुरले यसलाई राम्रोसँग निहाल्नु भएको छ। किनभने सुरक्षा निकायमा बसेर लामो समय काम गरेको मान्छे भन्न मिल्ने जति चाहिँ आज हामीले दर्शकले सुनाउनु पर्छ। यो चाहिँ डिजाइनमा थियो अथवा स्वतःस्फूर्त त्यो बेलाको पोलिटिकल स्टेबिलिटी आउन नसकेको, प्रजातन्त्रले डेलिभरी दिन नसकेको, संसदीय व्यवस्था साँच्चीकै भन्ने भने कुकुरको मासु बेच्ने थलोलाई खसीको टाउको देखाएर बेचेको कारण नै त्यो युद्ध भएको थियो कि त्यहाँ विदेशीहरूको डिजाइन थियो, ग्राइन्ड डिजाइनमा भएको थियो? त्यो के थियो? एक्ज्याक्टली हो। यो चाहिँ के हो भने कुनै पनि नयाँ काम सुरु गर्नको लागि सुरुमा केही आकर्षक कुराहरू चाहिँ देखाउनु पर्ने हुन्छ। र त्यो आकर्षक कुरा देखाउनको लागि चाहिँ यिनीहरूले के गरे सुरुका दिनमा भने गाउँघरमा त्यो तास खेलेर बसेका मान्छेहरूलाई चाहिँ त्यो तास खेल्न पाउँदैनस् भनेर त्यो तास च्याचुत गरेर गरिदिने। त्यसपछि चाहिँ यो भट्टी थापेर बस्नेहरूलाई चाहिँ यो भट्टी चलाउन पाउँदैनस् भन्ने किसिमको चाहिँ गरेर त्यो चाहिँ रोके। र त्यो राम्रो पक्ष थियो। र पछि गएर जनताहरूले चाहिँ साँच्ची नै यो यिनीहरू त के गर्ने खाले हुन् कि भन्ने किसिमको कता कता जनतामा चाहिँ एउटा आशा र एउटा उमङ्ग पनि केही समयसम्म चाहिँ त्यो आएको हो। र रह्यो कुरो यिनीहरू चाहिँ स्वचालित थिए अथवा चाहिँ यी चाहिँ अरूलेबाट चाहिँ परिचालित थिए भन्ने सम्बन्धमा चाहिँ एउटा हाम्रो चाहिँ त्यो बेलामा म अहिले सुरक्षा तत्कालीन अवस्थामा चाहिँ सुरक्षा निकायमै भएको कारणले म आफैलाई पनि म चाहिँ दोषी सम्झन्छु। र त्यो बेलामा चाहिँ बस्ने चाहिँ प्रशासन लगायतका शासन सत्तामा बस्ने सबैको चाहिँ गल्ती अथवा चाहिँ त्यसलाई मूल्याङ्कन गर्नमा चाहिँ के गल्ती भयो भने सुरुका दिनमा चाहिँ माओवादीले चाहिँ के अरे गाई गोरुहरू काटेर खायो अरे भनेर भन्न थालियो। त्यसलाई त्यतिकैमा चाहिँ सीमित गरियो। गाई गोरु काटेर खाँदो रहेछ माओवादीले भन्ने कुरो भयो। त्यसपछि चाहिँ दोस्रो चरणमा गएर चाहिँ मन्दिर यी चाहिँ मठ मन्दिरहरू गुम्बाहरू भत्काउन थाल्यो भनेर भने त्यसलाई चाहिँ त्यतिमा मात्रै चाहिँ बुझियो। त्यसलाई चाहिँ किन भनेर चाहिँ क्वेसन भएन। र त्यसपछि हाम्रा चाहिँ संस्कृत स्कुल भनौँ विद्यालय महाविद्यालय विश्वविद्यालयहरू चाहिँ बन्द गरिए र त्यो चाहिँ भत्काइए, तोडफोड गरिए। तैपनि किन भनेर चाहिँ त्यहाँ चाहिँ प्रश्न गरिएन। भनेपछि यी सबै चिजहरूलाई चाहिँ आज मिलाएर हेर्दाखेरि त यिनीहरू चाहिँ पश्चिमा शक्ति अथवा चाहिँ इसाईबाट चाहिँ परिचालित भन्ने कुरो सुरुदेखि नै इसाई छिरिसकेका रहेछ यिनीहरूमा। अब आजको हिसाबमा सोच्दाखेरि यिनीहरूले सुरुमा चाहिँ एउटा जुन यो 48 सालको चुनावमा
48 सालको चुनावमा संयुक्त जनमोर्चाले जम्मा 8वटा जहाँसम्म लाग्छ म गल्ती छैन भने 9वटा चाहिँ सिट ल्यायो भनेपछि यिनीहरूले चाहिँ के सोचे त्यो बेलामा भने अब यो यति थोरै सिट ल्याएर मात्रै त केही पनि गर्न सकिँदो रहेछ होइन भनेपछि अब चाहिँ अर्को बाटो अपनाउनको लागि चाहिँ केही न केही नयाँ किसिमले जानुपर्छ भन्ने हिसाबमा सुरुका दिनमा चाहिँ अब यसैमा फेरि अर्को कुरो चाहिँ यो पुष्पकमल दाहालको म आज भन्न सक्दिनँ अहिलेसम्म त्यो अझ पनि खोजको विषय छ र जुन बाबुराम भट्टराई छ नि यो त गोर्खाको चाहिँ त्यो लुइटेल स्कुलमा पढ्दादेखि नै उहाँको चाहिँ त्यो आन्ध्र त जोडिएको हो नि भनेपछि त्यसमा चाहिँ सम्भवतः पुष्पकमल दाहाल चाहिँ छुट्टै लाइनमा थिए होलान् र बाबुराम त पहिलादेखि नै यही लाइनमा हो नि होइन त्यो किसिमले गर्दाखेरि यो यसरी चाहिँ यो अरूबाट चाहिँ परिचालितै हो भन्ने सम्बन्धमा अब केही पनि चाहिँ त्यसमा दुविधा राख्नुपर्ने कुरो केही पनि भएन र अब यसबाट यो यिनीहरूले चाहिँ गरेको चाहिँ धनयुद्धबाट मैले चाहिँ धनयुद्ध किन भनेको भने यिनीहरूका चाहिँ जे जति गतिविधिहरू चाहिँ भएका छन् त्यो धनमा मात्रै चाहिँ त्यो चाहिँ ऊ भएको हुनाले केन्द्रित भएको कारणले नै धनयुद्ध बनेको हो र हिजोको दिनमा यिनीहरूले चाहिँ जब यो चाहिँ धनयुद्ध चाहिँ सुरु गरे र अहिले यो राजनीतिक दलको अरू राजनीतिक दलको चाहिँ कुरा हामीले गर्ने हो भने कम्तीमा यो जिल्ला स्तरमा नपुगिकन यिनीहरूले चाहिँ अहिलेका जुन किसिमका त भ्रष्टाचार लगायतका कुराहरू छ नि त्यो बेलामा त्यो अलिकति चाहिँ शासन सत्तामा चाहिँ तर मार्नको लागि नै जिल्ला स्तरको चाहिँ नेता हुनु पर्थ्यो र यिनीहरूको त हिजो चाहिँ त्यो सेल कमिटी भन्ने 2जना 3जना चाहिँ त्यो गाउँमा त्यो सेल कमिटी हुँदादेखि नै यति दिन्छस् कि ठिक गरौँ भनेर चाहिँ त्यसरी चाहिँ तर्साएर लुटेर ठगेर चाहिँ यो आएका हुन् र अब यो यिनीहरूले चाहिँ सुरु गरेको धनयुद्धले के गर्यो त भनेर भन्दाखेरि यसलाई चाहिँ अब हामीले चाहिँ अलिकति विचार गर्नुपर्ने आम नेपाली जनताहरूले चाहिँ बुझ्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ यत्रो 17,000 नेपाली नागरिकहरूलाई अनाहकमा किन मारियो के यही संसदीय व्यवस्थामै आउनु रहेछ नि त त्यसको जवाब छ उहाँहरूसँग अहिले काङ्ग्रेस एमालेका नेताहरूसँग अन्तर्वार्ता गर्दा उहाँहरूले एउटा प्रश्न उठाउनुहुन्छ नेपाली सेनामाथि पनि यो प्रश्न उठ्छ त्यति बेला यहाँ पनि नेपाली सेनाको महत्त्वपूर्ण पदमा बसेर काम गर्नुभएको नेपाली सेनाले माओवादीलाई नियन्त्रण गर्न चाहेन थाहा पाउँदै जान्दै पनि उसले नियन्त्रण गर्न सकेन राजाले जति बेला होलेरीमा नेपाली सेनाले माओवादीलाई पुरै नेतृत्व घेरेर बसेको थियो त्यति बेला छोडिदिनु पनि नेपाली सेनाको गल्ती थियो त्यो द्वन्द्वमा नेपाली सेनाका महत्त्वपूर्ण मान्छेहरू लडाइँमा कहाँ मारिए माओवादीतर्फ ठुल्ठुला मान्छेहरू कहाँ मरे यो त मिलेमतोमै भएको थियो काङ्ग्रेस र एमाले सकाउनलाई नेपाली सेनाको पनि यसमा जिम्मेवारी त छ माओवादीको यो उत्कर्ष माओवादी पुग्नुमा भनेर भन्छन् के थियो यो यस्तो अब मान्छेको आफ्नो किसिमको सोचाइ त्यो आफ्नो तरिकाले सोच्ने छुट सबैलाई छ र एउटा वास्तविकता चाहिँ के हो भने नेपाली सेनाको शाही नेपाली सेना भनौँ त्यो बेलामा शाही नेपाली सेनाको चाहिँ सर्वोच्च कमान्डर भनेको परमाधिपति अतिरथी परम सेनाधिपति भने तत्कालीन श्रीपाद महाराज सरकार र तत्कालीन श्रीपाद महाराज सरकारको चाहिँ बुझाइ चाहिँ के थियो भने यिनीहरू पनि ती माओवादी भनेका पनि यी यिनीहरू चाहिँ त्यो बहकाइएका नेपाली नागरिक नै हुन् त्यस कारणले यो यिनीहरूको चाहिँ त्यो जुन दिमागमा चाहिँ जुन विष घोलिदिएको छ त्यो विष घोलिदिएको चाहिँ त्यो विष चाहिँ निकाल्न सक्यो भने त आखिर यिनीहरू पनि त मेन स्ट्रिममा आइहाल्छन् नि त्यस कारणले आफ्नै नेपाली नागरिकलाई मार्न हुन्न भन्ने चाहिँ सोच अवश्य पनि थियो र धेरै जस्तो अवस्थामा नेपाली सेनाले पनि कहीँ त्यसलाई चाहिँ कन्सिडर पनि गर्यो देखे पनि नदेखे जस्तो गरेर तर्केको पुलिसलाई आक्रमण भइरहँदा नेपाली सेना रमिते बनेको भनेर आरोप लाग्छ क्या आज होइन अब यो चाहिँ यसमा पनि म भन्छु यो नेपाली सेनामै पनि कोही यहाँहरूलाई नै थाहा नै छ नि पछि गएर चाहिँ ऊ सांसद पनि भए त्यही उसका नेपाली सेनामै नेपाली सेनाको नेतृत्व पनि मिलेमतोमा थियो माओवादीसँग भन्दा
अप्ठ्यारो हुन्छ कि हुँदैन? होइन, नेपाली सेनाको चाहिँ नेतृत्व भनेर चाहिँ समष्टिगत हिसाबमा पुरै त्यो होइन। सेनालाई नभनौँ। जस्तो कुलबहादुर खड्कालाई प्रचण्डले प्रधान सेनापति बनाउन खोज्नु, कुमार फुदुङ माओवादीबाट सांसद बन्नु, यो त रहस्यमय छ नि त कुरा। एकदमै मैले त्यही भनेर भन्न खोजेको, यो नेपाली सेना भनेको एउटा चाहिँ ठुलो संस्था हो। त्यसमा चाहिँ जति पवित्र किसिमका मान्छेहरू छन्, त्यसमा चाहिँ एउटा दुईटा चाहिँ यो चाहिँ एक्सेप्सनल हिसाबमा एउटा दुईटा फोर्खा थुप्राहरू पनि थिए र त्यो चाहिँ थिए भनेर आज भन्नलाई चाहिँ म हिचकिचाउनु पर्दैन, किनभने त्यो त तथ्यले चाहिँ प्रमाणित गरिसक्यो नि त। त्यस कारणले गर्दाखेरि भनेपछि नेपाली सेना चेन अफ कमान्डमा चाहिँ एकदमै चुस्त दुरुस्त छ भनेर हामी सुन्थ्यौँ बाहिर। चुकेकै रहेछ नि त नेपाली सेना भने चेन अफ कमान्ड। चुकिएको भनेर चाहिँ त्यसलाई त्यो लेभलमा चाहिँ नभनौँ र केही हदसम्म चाहिँ कमी कमजोरीहरू र जस्तै मैले नै म अनेस्टली भन्छु, हामी नै चाहिँ कार्यरत रहँदाखेरि त्यो तत्कालीन समयमा चाहिँ नेपाली सेनाका कुनै यी व्यक्तिहरूको चाहिँ मिलेमतो त छ नि भन्ने जस्तो हामीले आफैले पनि त्यो चाहिँ सुन्थ्यौँ हाम्रै सङ्गठनभित्रै पनि। र त्यो भने त फेरि पनि म त्यही भन्छु, त्यो पछि आएर चाहिँ त्यो भनेपछि विभीषण बनिसकेपछि रावणले रामसँग युद्ध हार्नु पर्यो। नेपाली सेनाभित्रै विभीषण भएपछि कसरी सक्छ त नेपाली सेना माओवादीसँग लड्न? अहिले यसको उत्तर त खोज्नुपर्ने बेला भएन र जर्साब? होइन, खोज्न पर्ने बेला भयो। र म चाहिँ यसैमा के भन्छु भने अहिले चाहिँ भनिने गरिन्छ नेपाली सेनाले हार्यो पनि भन्छन्, र त्यो चाहिँ गलत हो। नेपाली सेनाले हारेको होइन। त्यो बेलामा चाहिँ हारेको भने चाहिँ के भने तत्कालीन अवस्थामा यो राजनीति गर्ने चाहिँ जुन चाहिँ दलहरू छन् नि, आखिरी त्यो बेलाको चाहिँ यो मैले अघि नै भने यो धनयुद्ध भने चाहिँ के भने एउटा चाहिँ संविधान मान्ने, एउटा चाहिँ संविधान नमान्नेको बिचको चाहिँ युद्ध थियो नि। त्यो युद्ध धनयुद्ध थियो नि। भनेपछि संविधान मान्ने पक्षमा तत्कालीन महाराष्ट्र राज सरकार, राजनीतिक त्यो बेलाको चाहिँ राजनीतिक दलहरू र नेपाली सेना थियो। र यो संविधान चाहिँ मान्दैन भन्ने त यो माओवादी मात्रै थियो नि त। पछि गएर त्यही माओवादीको चाहिँ पुच्छर समात्न जाने त यिनै राजनीतिक दलका चाहिँ गद्दारहरू हो कि होइन। म आज चाहिँ इमान्दारी साथ भन्छु, यी गद्दार हुन्, यी धोकेबाज हुन् यिनीहरूलाई चाहिँ विश्वास गर्यो भने चाहिँ देशलाई लगेर खाल्डोमा हाल्छन्। र आजको चाहिँ यो अवस्था आउने पनि यिनीहरूकै यो चाहिँ यो अस्थिर चरित्र र फाइदाको लागि जे पनि गर्ने कारणले गर्दाखेरि आज देशलाई पनि अवस्थामा तत्कालीन माओवादीले द्वन्द्वको समयमा एकजना दरबारिया पनि मारेन, एकजना त्यो दरबारसँग निकट भएका मान्छे पनि मारेको देखिएन। अब संयोग हो कि के हो? काङ्ग्रेस र एमालेका मान्छे त काटिए। नेपाली सेनामा पनि केही अपवादका बाहेक माथिल्लो पोस्टमा भएका नेपाली सेनाका नेतृत्वमाथि पनि माओवादीले आक्रमण गरेन। केही अपवादमा काठमाडौँमा अब नाम नलिरहँ केही मान्छे मार्यो घरबाट निस्किँदै गर्दा। त्यसकारण काहीँ न काहीँ चाहिँ मिलेमतो पो थियो कि भन्ने प्रश्न आज केही त्यति बेलाको वार जर्नलिस्टको रूपमा काम गरेका पत्रकारले मैसँग भन्नुभएको छ सेनाभित्रका केही मान्छेहरूको घुसपैठ थियो माओवादीमा भनेर। त्यसकारण अहिले उठेका प्रश्नहरूमा नेपाली सेनाले जवाब दिनु पर्दैन र? होइन, पर्छ। होइन, मैले अघि नै भने नि, मैले अघि नै के भने यहाँ हाम्रै भित्रका पनि केही मान्छेहरूको चाहिँ साँठगाँठ रहेछ भन्ने कुरो चाहिँ प्रष्ट देखियो होइन। र त्यो चाहिँ सबैले देख्ने गरेर त्यो चाहिँ एउटा चाहिँ सतहमा आउने किसिमको चाहिँ थिएन। सायद अब त्यो सतहमा आउने किसिमले नै त्यो किसिमको चाहिँ गतिविधि गरेको हो भने नेपाली सेनाले चाहिँ अझै पनि म भन्छु नेपाली सेना चाहिँ बलियो छ। यो चाहिँ एउटा दह्रो चेन अफ कमान्डमा चाहिँ रहेको चाहिँ संस्था हो, किनभने त्यहाँ चाहिँ सैनिक ऐन छ। त्यो सैनिक ऐनले कसैलाई पनि छोड्दैन र त्यो कारणले गर्दाखेरि आज पनि कारबाही हुन सक्छ। अवश्य यो नेपाली सेना चाहिँ एउटा विशुद्ध चाहिँ गैर राजनीतिक संस्था हो। त्यस कारणले यहाँ चाहिँ त्यो नेपाली सेनाभित्रको कुनै पनि सदस्य, कुनै पनि राजनीतिक दलको चाहिँ सदस्य अथवा कुनै सङ्घ संस्थाको चाहिँ सदस्य हुन पाउँदैन। र भयो भने त्यसलाई अहिले माओवादीबाट लडाकुबाट समायोजन भएकाहरूले त्यहाँ राजनीति छोडे। अब छोडे अब चाहिँ उनीहरूले हिजो विशुद्ध कुनै पार्टीमा नलागेको मान्छेको त भरोसा भएन जनयुद्धमा माओवादीसँग मिलिया रहेछ भन्ने कुरा भयो। अब माओवादीको होल टाइमर भएर माओवादीको सिद्धान्त बोकेर मान्छेको आनी बानी त परिवर्तन हुँदैन नि, मान्छेको स्वभाव त परिवर्तन हुँदैन नि। आज तिनीहरू नेपाली सेनामा चिनी र पानी जस्तै घुलमिल भइहाल्छन् भन्ने केही ग्यारेन्टी छ? हुन त मैले त्यो पाप्रा उप्क्याउन खोजेँ होइन, तैपनि आशंका गर्ने ठाउँ त छ नि। यस्तो जुन अहिले चाहिँ नेपाली सेनामा
चाहिँ समायोजनमा आउनुभएको छ र उहाँहरूले पनि एउटा चाहिँ गलत के र सही के भनेर त छुट्याउनु भयो नि त। हिजो देख्दाखेरि चाहिँ नेपाली सेनालाई एउटा चाहिँ शत्रुताको हिसाबमा उनीहरूले चाहिँ हेरेका थिए, त्यही किसिमको चाहिँ विष चाहिँ दिमागमा चाहिँ भरिदिएका थिए र आज आइसकेर आज चाहिँ उनीहरूले त यही संस्थामा यही भित्र चाहिँ छिरेर चाहिँ यहाँको चाहिँ अनुभव त गर्नु पायो नि र त्यो त गलत रहेछ, त्यो मिथ्या रहेछ। त्यो चिनी पानीको शरबत भइसक्यो अब त्यो अब यस्तो अब मान्छेमा सोच अथवा आफ्नो आफ्नो चाहिँ त्यो स्वभाव आफ्नो के अरे हुने नै भयो र कता कता चाहिँ दिमागको चाहिँ एउटा कुनामा चाहिँ हिजोको दिनमा म माओवादीमा थिएँ भन्ने कुरो होला, तर हिजोको दिनमा यिनीहरूले चाहिँ गरेका कुराहरू चाहिँ यो गलत रहेछ भन्ने कुरो मलाई जहाँसम्म लाग्छ उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। अब अघि मैले महत्त्वपूर्ण प्रश्न सुरुमा गरेको थिएँ, त्यो उत्तर दिन नपाएर म अर्कोमा प्रवेश गरेँ। म त्यसलाई एकचोटि फेरि जरसाबले म सम्झाउँछु। 46 सालको परिवर्तन गरियो, 62-63मा गणतन्त्र पनि ल्याइयो, जनताको लागि अब गर्ने जति सबै गरिसक्यो, तर आज जनता खुसी छैन। सडकमा आन्दोलन पनि छ, चित्कार पनि छ, अर्थतन्त्र डामाडोल छ, सन्तुष्ट हुने कुनै पनि ठाउँ छैन। यस्तो किन भयो होला? अब यस्तो मैले चाहिँ के भन्ने गरेको छु र भने एउटा हाम्रो एउटा गाउँघरमा पनि एउटा चाहिँ भनाइ छ, कुल र मूल भन्ने। यो राजनीति भनेको हिजोको दिनमा हामी केटाकेटी हुँदाखेरि हामीले चाहिँ के बुझ्थ्यौँ भने राजनीति भनेको विशुद्ध सामाजिक सेवा हो भन्ने चाहिँ बुझ्थ्यौँ र आज चाहिँ यो राजनीति भनेको चाहिँ यसको चाहिँ त्यो डेफिनेसन नै चेन्ज भएको छ। के यो राजनीति भनेको चाहिँ जोगी हुन आएको हो भनेर चाहिँ आज भन्छन् मान्छेहरूले। भनेपछि आज चाहिँ राजनीति भनेको चाहिँ के भयो भने यो चाहिँ अब आजको दिनमा त अझ त्यही पनि नभनौँ र यो 2-4 वर्ष अगाडिसम्म चाहिँ बिना लगानी अरबौँ खरबौँपति चाहिँ हुने चाहिँ एउटा चाहिँ पेसा हो र त्यो पेसा भनेको के भने हामीहरूले चाहिँ अहिले यसमा राम्रो पढे लेखेका एकदम चाहिँ दिग्गज इन्टेलेक्चुअल मान्छेहरू जति डाक्टर इन्जिनियर हुने भए, त्योभन्दा चाहिँ मुनिका मान्छेहरू चाहिँ प्रशासनमा जाने भए, त्योभन्दा अझ तल्लो स्तरका मान्छेहरू चाहिँ अनि यो शिक्षकमा जाने भए, तर त्यो गल्ती हो। सबभन्दा राम्रो चाहिँ पढेको मान्छे चाहिँ शिक्षक हुनु पर्थ्यो र अहिले चाहिँ विकसित देशहरूमा चाहिँ त्यही छ। र अब चाहिँ यो कहीँ पनि नबिकेका र यो लास्ट बेन्चरहरू कहीँ पनि नबिकेकाहरूको चाहिँ ठाउँ कहाँ भयो त भन्दाखेरि राजनीतिमा भयो। र त्यो मान्छेको अब हामीले सोचौँ, अघि नै मैले कुल र मूल भनेको कुरो चाहिँ के भने यिनीहरूको एउटै मात्र सोच केन प्रकारेण चाहिँ शक्ति हत्याउने र त्यो शक्ति हत्याउने के को लागि? देश र जनताको लागि होइन, आफू आफ्नो परिवार आफ्ना नातागोताको लागि चाहिँ शक्ति हत्याउने र शक्तिको दुरुपयोग गर्ने चाहिँ त्यो किसिमको चाहिँ गतिविधि भएको कारणले चाहिँ आज यो देशमा यहाँ जे गरे पनि यिनीहरूबाट मैले अघि नै पनि के भने अब त्यही सोच भएका मान्छे, त्यही चाहिँ चरित्र भएका मान्छे चाहिँ जति भए पनि के गर्ने? आज के अरे कति 5 चोटि कि 6 चोटि त अहिले यो शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुभयो। अब 6 चोटि भएर अब हुने चुनावमा उहाँले जितेर आएर फेरि 7 चोटि भएर के होला र? जस्तै अब चाहिँ केपी ओलीलाई चाहिँ आजबाट के अरे हिजो अस्तिबाट चाहिँ भावी प्रधानमन्त्री भनेर अन्तिम मिनिङ खोजिरहेको एकदमै भनेपछि हिजो 46-47 सालदेखि नै हुनुहुन्थ्यो नि। खोइ के भयो त? खालि त्यो गफ गर्ने, गफको चाहिँ भगारीभन्दा बाहेक त केही भएन। अर्को चाहिँ म देश के गर्नु आएको भन्ने चाहिँ अहिले चाहिँ यहाँ सामाजिक सञ्जालहरूमा चाहिँ लेखिएका छन् होइन। यो नेपालमा प्रचण्ड चाहिँ जन्मिनु भनेकै देशको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ राष्ट्रघात भयो भनेर चाहिँ भन्न थालेका छन्। अर्को त्यसै गरेर चाहिँ गरिरहेको छ भनेपछि यिनीहरूबाट चाहिँ हुनेवाला चाहिँ केही पनि छैन। किनभने न त यिनीहरूको चाहिँ कुनै सोच छ देश र जनताको लागि, न कुनै किसिमको यिनीहरूको चाहिँ भिजन छ। अब अहिले चाहिँ भनौँ अब यो सञ्चार माध्यममा मैले त यो नेपाल टिभी चाहिँ हेर्न पनि छोडिसकेँ। किनभने यिनीहरूको अनुहार किन हेर्ने? त्यो चाहिँ घृणित, त्यो दुर्गन्धित अनुहार। आखिरी चाहिँ उसलाई चाहिँ दोषारोपण गरेका छ, उसले उसलाई दोषारोपण गरेका छ। तर त्यो अहिले त्यो सञ्चार माध्यमहरू, त्यो सरकारी सञ्चार माध्यमहरूमा त यो चाहिँ देश चाहिँ भोलि चाहिँ हामीले चाहिँ कति वर्षमा कहाँ पुर्याउने त्यो गर्नको लागि चाहिँ के गर्दैछौँ भनेर त्यो विभिन्न किसिमका चाहिँ यो राष्ट्रिय नीतिहरू चाहिँ आउनु पर्थ्यो नि होइन र?
र अब यिनीहरूका चाहिँ खालि उही व्यक्तिगत चाहिँ झगडा फलानुले चाहिँ फलानुलाई यसो भन्यो फलानुले यसो भन्यो त्यसैमा चाहिँ ताली पड्काउने चाहिँ त्यो कार्यकर्ताहरू छन् होइन। त्यस कारणले चाहिँ अब फेरि पनि म भन्छु यिनीहरूबाट यो सम्भव छैन, यिनीहरूबाट सम्भव छैन। लामो समय नै सैनिक नेतृत्वमा बस्नुभयो, यिनीहरूबाट सम्भव छैन, राजनीतिबाट सम्भव छैन। अब यिनीहरूले गल्ती गर्दा विकल्पको रूपमा हिजो त राज संस्था थियो, आज त त्यो भन्ने ठाउँ पनि हामीले पाएका छैनौँ। यिनीहरूले विदेशीको बलमा त्यो पनि फालिसके। एउटा आशा नेपाली सेनामा गर्छन्। अब के नेपाली सेना यिनीहरूको विकल्पमा आएर नेपाली जनतालाई यो आहतमा राहत दिन सक्छ? नेपाली सेनाले त्यस्तो किसिमको कुनै नेतृत्व लिने, नेपाली सेना इनिसिएसन लिएर अगाडि बढ्ने कुनै सम्भावना छ यो देशमा? यस्तो एउटा आशाको त्यान्द्रो त्यो छ है। नेपालमा निर्विवाद एउटा इन्स्टिट्युसन छ भने नेपाली सेना छ, एकदम सबैको आशाको भरोसाको। तर अब त्यो आशाको र धैर्यताको बाँट टुट्न थालिसक्यो, यो पनि हेरै गर्न थाल्यो भनेर जनस्तरमा आवाज उठ्न थाल्यो। यहाँले के भन्नुहुन्छ? एकदमै यहाँले अहिले चाहिँ जे भन्नु मैले पनि त्यही नै भनिरहेको छु। हो, अवश्य पनि नेपाली सेनाको चाहिँ मैले अरूतिर पनि त्यही भन्दै आएको छु र यहाँ पनि अहिले त्यही नै भन्छु। सबभन्दा पहिला नेपाली सेना भनेको चाहिँ देशको चाहिँ सार्वभौम सत्ताको चाहिँ रक्षा गर्नको लागि, भौगोलिक अखण्डताको चाहिँ को लागि, त्यसपछि चाहिँ राष्ट्रिय एकताको लागि, हाम्रो स्वाभिमानको लागि, स्वतन्त्रताको लागि चाहिँ नेपाली सेनाको चाहिँ भन्ने चाहिँ अहम भूमिका छ चाहिँ स्थापना भएको र अब त्यही चिजहरूमा हाम्रो चाहिँ देशको सार्वभौम सत्ताको कुरो, भौगोलिक अखण्डताको कुरो, राष्ट्रिय एकताको कुरो, स्वाभिमानको कुरो, स्वतन्त्रताको कुरोमा चाहिँ प्रहार हुँदै जाँदाखेरि अब के कानमा तेल हालेर बस्ने, हेरेर बस्न त मिल्दैन। अब नेपाली सेना सधैँ हामीले चाहिँ भन्दै आयौँ के भने यो देशको संवैधानिक सरकार, देश नियम सङ्गत तरिकाबाट, वैधानिक तरिकाबाट आएको सरकारले लाएर आएको निर्देशन अनुसार चाहिँ काम गर्ने भनेर हिजोका दिनमा चाहिँ भन्दै आयौँ। र त्यो भनेका चाहिँ के भने अघि मैले भनेका चाहिँ 4-5वटा कुराहरू जे जति मैले भन्दै आएँ होइन, त्यसमा प्रहार नभएको अवस्थामा नेपाली सेनाले चाहिँ इनिसिएसन लिएर चाहिँ हामी भनेर गर्ने होइन। तर नेपाली सेना चाहिँ जेको लागि चाहिँ खडा भएको हो त्यसैमाथि चाहिँ प्रहार हुन थालेपछि नेपाली सेना पनि अब चाहिँ टुल्लु हेरेर चाहिँ बस्न मिल्दैन। र हुनसक्छ नेपाली सेना आफै अगाडि बढेर चाहिँ यहाँ सैनिक शासन गर्नुपर्छ भन्ने छैन। तर यिनै चाहिँ नेपाली जनताहरू अथवा चाहिँ कुनै चाहिँ विश्वासिलो एउटा चाहिँ सिभिल अथोरिटीलाई चाहिँ अगाडि बढाएर नेपाली सेनाले चाहिँ त्यसलाई चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यो गर्ला जस्तो लाग्छ नेपाली सेनाको नेचर हेर्दा अहिले? गर्नुपर्छ। यदि त्यही कामको लागि चाहिँ हामी हो भन्ने चाहिँ यदि चाहिँ बुझाइ चाहिँ नेपाली सेनाको चाहिँ नेतृत्वमा छ भने गर्नुपर्छ। र त्योभन्दा बाहेक त यो छँदै छैन। त्योभन्दा बाहेक त यो नेपाली सेना खडा भएकै हो। त्योभन्दा बाहेक अरू सानातिना कामका लागि। त्यसो भए अहिले राष्ट्रपतिमाथि एउटा सङ्कटको घडी आइपुगेको छ, राष्ट्रमाथि नै आइपुगेको छ, राष्ट्रपतिमाथि पनि छ। नागरिकता विधेयक संसदबाट पारित गरियो, कतिजना सांसदले गरे त्यो भन्न पनि लाज मर्दछ। नागरिकता विधेयक पारित भयो, राष्ट्रपतिले प्रमाणीकरण नगरी जस्ताको तस्तै पठाइदिनु भयो। 9वटा सुझाव चाहिँ राष्ट्रपतिमाथि प्रहार हुन थाल्यो। उहाँले चाहिँ केही समय अगाडि यहाँ त त्यहाँ सहभागी हुनुभयो कि हुनु भएन मलाई थाहा छैन, नेपाली सेनाका रिटायर्ड जर्नलहरू नेपाली सेनाको अहिलेको नेतृत्वसँग बसेर झन्डै 2-3 घन्टा छलफल गर्नुभयो, रात्रि भोजको आयोजना गर्नुभयो भन्ने कुरा बाहिर आयो। यसको सङ्केत चाहिँ यहाँले भने जस्तो हुनसक्छ कुनै व्यक्तिलाई अगाडि सारेर नेपाली सेनाले देश बचाउन खोज्यो, अथवा नागरिकता जस्तो राष्ट्रघाती कदमलाई रोक्न नेपाली सेनाले राष्ट्रपतिलाई साथ दिन खोज्यो भन्ने अर्थले बुझ्न सकिन्छ, अथवा के हो यसलाई कसरी लिने? अब यस्तो हो, यो अहिले चाहिँ नागरिकता विधेयकको सम्बन्धमा जुन किसिमको छ अहिले समाज चाहिँ तरङ्गित भएर चाहिँ यसका पक्ष र विपक्षमा चाहिँ अहिले देश नै विभाजित हुने अवस्थामा पुगेको छ। अवश्य पनि थोरै मान्छेहरू र यही अहिलेको चाहिँ व्यवस्थामा तर मार्न पाएकाहरूको चाहिँ एउटा थोरै शक्ति चाहिँ यसको पक्षमा होलान्। पक्ष इन सेन्स यो सरकारले गरेको चाहिँ ठिक छ भन्ने हिसाबमा, जसले
ढिलो र छिटो यो देश चाहिँ फिजीकरण हुँदै चाहिँ यो चाहिँ सिक्किमीकरणतर्फ चाहिँ अगाडि बढ्दैछ भन्ने चाहिँ जसले बुझेका छन् र त्यो बुझेका चाहिँ तह र तबकाहरू चाहिँ यसका चाहिँ विपक्षमा छन्। र अहिले चाहिँ जुन राष्ट्रपतिज्यूले चाहिँ जुन चाहिँ एउटा यसलाई चाहिँ फिर्ता गरिदिने चाहिँ काम गर्नुभएको छ त्यो बकैदा नेपालको संविधान सङ्गत तरिकाले चाहिँ उहाँले फिर्ता गरिदिनु भएको हो। त्यसमा उहाँले चाहिँ सन्देशसहित केही बुदाहरू सहित राखेर चाहिँ यसलाई फिर्ता गरिदिनु भएको हो र उहाँले त्यो फिर्ता गरिदिसकेपछि जहाँबाट गयो छलफल हुनुपर्ने त त्यही हो नि। त्यो चाहिँ जुन चाहिँ संसदबाट चाहिँ गयो छलफल हुनुपर्ने त संसदमा हो नि। तर मैले त सुनेको छु त्यो संसदमा त छलफल भएन। त्यहाँ चाहिँ यी अहिले ठालु यी चाहिँ अहिले चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने यी सरदारहरू यी 4-5वटा चाहिँ सरदारहरू बसेर त्यो जसरी आएको छ त्यसै चाहिँ फिर्ता गरिदिने भनेर चाहिँ उहाँले चाहिँ त्यो निर्णय गर्नुभयो र त्यो चाहिँ प्रतिनिधि सभाबाट चाहिँ अब त्यो चाहिँ पास पनि भइसक्यो र जहाँसम्म लाग्छ आज चाहिँ त्यो राष्ट्रिय सभाले पनि सम्भवतः आज चाहिँ पास गर्ने भन्ने चाहिँ कुरो छ र पास गरेर चाहिँ त्यो गयो फेरि पनि राष्ट्रपतिकोमा गयो भने र मैले त सधैँ भन्दै आएको छु मैले यो सामाजिक सञ्जाल लगायत त्यो मैले कुरा अरूतिर चाहिँ कुरा गर्दाखेरि पनि राष्ट्रपति चाहिँ त्यो पास गर्नको लागि चाहिँ बाध्य हुनुहुन्न। हुनसक्छ त्यो उसमा चाहिँ अहिले संविधानमा चाहिँ पहिलोचोटि चाहिँ यसरी चाहिँ पठाउन मिल्छ के अरे सन्देशसहित त्यसपछि दोस्रो पटक चाहिँ त्यो चाहिँ जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने त्यो त्यहाँ राखेको छ। के यो देश चाहिँ आज चाहिँ नियम कानुन तरिकाले चाहिँ चल्या छ र यो नीति नियम विधि पद्धति अनुसार चाहिँ चल्या छ र के अहिले यो जुन हुन लागेको चाहिँ जुन चुनाव छ नि के यो चाहिँ के यसरी चाहिँ कुनै चाहिँ सिद्धान्त मिल्ने एउटा चाहिँ उत्तर फर्केको एउटा दक्षिण फर्केको एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केकाको बिचमा चाहिँ त्यो गठबन्धन हुन्छ भनेपछि राष्ट्रपतिज्यूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु यहाँको चाहिँ यो लोकप्रिय चाहिँ च्यानल मार्फत भने उहाँले त्यो पास गर्नु पनि हुन्न यसलाई चाहिँ दराजमा थन्काइदिनुहुन्छ र उहाँमाथि चाहिँ दबाब बढेको खण्डमा ल नेपाली सेनाले साथ दिन्छ। म नेपाली सेनालाई अहिले पछि भन्दैछु। त्यसपछि उहाँले यो मुद्दा चाहिँ यो देशको चाहिँ यो राष्ट्रघात को चाहिँ काम हो यो राष्ट्रविरोधी काम हो। यो राष्ट्रविरोधी कामलाई चाहिँ मैले चाहिँ साथ नदिएको कारणले अहिले यिनीहरूले चाहिँ मेरो विरुद्धमा चाहिँ यस्तो गतिविधि गर्दैछन्। र जनता हो तपाईँहरूको भनाइ के हो तपाईँहरू पनि राष्ट्रघातलाई चाहिँ सहयोग गर्नुहुन्छ अथवा चाहिँ मैले गरेको चाहिँ काम ठिक छ भनेर चाहिँ उहाँले चाहिँ त्यो जनताहरूलाई चाहिँ आह्वान गर्नुपर्छ। र यस सन्दर्भमा र अघि मैले जुन कुराहरू भने त्यो 5वटा कुराहरू यो चाहिँ के यो राष्ट्रघात हो कि नि त भनेपछि त्यो राष्ट्रघात हो भन्ने चाहिँ अब हाम्रो चाहिँ यकिन भइसकेपछि नेपाली सेनाले पनि साथ दिनै पर्छ। अस्तिको भेटघाटमा नेपाली सेनाको सन्देश के हो? राष्ट्रपतिलाई साथ दिन्छौ भन्न खोजे हो? अब सामान्यतया अहिले राष्ट्रपतिले चाहिँ जुन काम गर्नुभएको छ त्यो चाहिँ सही काम गर्नुभएको छ र अब त्यसबाट चाहिँ तपाईँ विचलित नहुनुहोस् है। दरो खुट्टा टेक्नुहोस्। अब यिनीहरूले चाहिँ फेरि त्यो पठायो भने फेरि चाहिँ तपाईँ चाहिँ डराएर ओरेर मेरो चाहिँ कानुनको यो चाहिँ उसको चाहिँ प्रावधान अनुसार चाहिँ मैले त्यसलाई चाहिँ फिर्ता मतलब प्रमाणीकरण गर्नु नै थियो भनेर चाहिँ त्यो प्रमाणीकरण चाहिँ नगर्नुहोस् होइन। त्यो के अरे यो चाहिँ राष्ट्रघात हो भन्ने नै हो अस्तिको चाहिँ जो सेनाको समर्थन छ भन्ने सन्देश हो। अवश्य पनि सेनाको। तर राष्ट्रपतिले सेनाका नेतृत्व पूर्व जनरलहरूसँग भेटघाट गरेपछि सरकार अत्तालिएको छ। शेरबहादुर देउबा लगायत प्रचण्ड माधव नेपालहरूले राष्ट्रपतिले चाहिँ आफ्नो अधिकार क्षेत्र नागेको राष्ट्रपतिले केही चाहिँ दुर्घटना पो गराउँदैछन् कि भनेर सशङ्कित भएको कुराहरू आए। राष्ट्रपतिले त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो त्यसरी सैनिक नेतृत्वसँग भोज भतेर? होइन एउटा कुरो चाहिँ उहाँहरूलाई चाहिँ के थाहा भएन होला भने त्यो राष्ट्रपति भनेको चाहिँ नेपाली सेनाको परम सेनाधिपति हो कि होइन कि त्यति पनि थाहा छैन भने उहाँहरू चाहिँ यहाँ ट्युसन पढ्न आउनु पर्यो नभएदेखि चाहिँ नेपाली सेनाको परम सेनाधिपतिले चाहिँ सैनिक व्यक्तिहरूलाई चाहिँ भेट्नको लागि चाहिँ के त्यो गलत भनेर भन्न मिल्छ र?
तर आवाज त उठे। माधव नेपालले विरोध गरे, प्रचण्डले विरोध गरे, शेरबहादुर देउवाले विरोध गरे, बैठकमै कुरा भयो। शेरबहादुर देउवा राष्ट्रपति राजीनामा दिने मुडमा हुनुहुन्छ, के गर्ने हो भन्दै हिँड्न थाले। भने के कुनै ठुलै उथलपुथल हुँदैछ देशमा? यस्तो अब मैले सुनेअनुसार चाहिँ त्यो डाक्टर बाबुरामजीले चाहिँ के भन्नुभयो भने यो चाहिँ गलत काम हो भनेर भन्नुभयो होइन। मैले अघि नै भने उहाँलाई त्यो जवाफ त्यही नै भइहाल्यो। उहाँलाई पनि थाहा थियो कि थिएन, यदि थाहा नभएको भएदेखि यो अहिले मैले भनेको कुरालाई चाहिँ नोट गर्नलाई चाहिँ मैले अनुरोध गरेँ। नेपाली सेनाको चाहिँ परम सेनाधिपति भनेको चाहिँ राष्ट्रपति हो। त्यस कारणले राष्ट्रपतिले नेपाली सेनाका चाहे चाहिँ बालवाला भनौँ अथवा चाहिँ पूर्व सुरक्षाकर्मीहरूलाई भेट्न मिल्छ। र दोस्रो कुरो अब तपाईँको चाहिँ यो कुरो भने त के भने त्यो चोरको चाहिँ खुट्टा काट भनेपछि मान्छेले त्यो खुट्टा गर्छ नि। उहाँहरू आफू चाहिँ ले गल्ती गर्नुभएको छ र त्यो गल्ती गरे बापत चाहिँ अहिले चाहिँ देशको चाहिँ साधन स्रोत जम्मै ब्रह्मलुट गर्न गरिरहनु भएको छ। अब के त्यसबाट चाहिँ हामी चाहिँ वञ्चित भयौँ कि भनेर चाहिँ यो चाहिँ रोइ करायो होइन र? त्यति मात्रै हो मैले बुझे त त्यही नै हो। भनेपछि नेपाली सेनाको राष्ट्रपतिलाई दह्रो साथ छ यो नागरिकता विधेयक प्रमाणीकरण नगर्नुस् भन्नेमा देश जोगाउने कष्टमा एकदमै सेना तलमाथि गर्नुहुन्न भन्छु म आज चाहिँ म प्रधान सेनापति त होइन, तैपनि म चाहिँ यदि प्रधान सेनापति भएदेखि चाहिँ तपाईँ चाहिँ के अरे गो हेड, तपाईँले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ। हाम्रो साथ सहयोग छ, यो देश बचाउने काममा हाम्रो दह्रो साथ सहयोग चाहिँ तपाईँलाई हुन्छ भनेर मैले भन्थेँ। तर यसलाई अन्यथा नलिनु होला। कतिपय ठाउँमा प्रश्न उठ्छन्, कतिपय नेताले प्रश्न उठाउँछन्। यसलाई लामो होइन संक्षिप्त उत्तर चाहन्छु म यहाँबाट। राजा वीरेन्द्रको वंशविनाश हुँदा साथ दिन नसकेको सेना, राजा ज्ञानेन्द्रले गद्दी छोड्दा साथ दिन नसकेको सैनिक नेतृत्व, आज यो विद्या भण्डारीलाई परमाधिपति हुँदैमा नागरिकतामा साथ दिन्छ भने के ग्यारेन्टी छ भनेर पार्टीकै नेताहरूले प्रश्न उठाउन थालेछन्। यसमा यो त मुनासिब छ नि त कुरो। एकदम होइन। यो चाहिँ भनिन्छ, यो सबैले भन्दै पनि आएका छन् र भन्दै त आएका छन्, तर जसलाई चाहिँ सुरक्षाको चाहिँ पनि थाहा छैन नि तिनीहरूले चाहिँ यो कुरा गर्छन्। यो कुरा भने चाहिँ उहाँहरूलाई चाहिँ म एउटा के चाहिँ भन्छु भने उसको वीरेन्द्र सरकारको चाहिँ वंशनाशको सम्बन्धमा चाहिँ सुरक्षा भन्ने कुरो 100% प्रुफ हुँदैन। र मैले अब के भन्छु भने के त्यो जोन एफ केनेडी चाहिँ सुरक्षा नभएर चाहिँ मारिएको हो? इन्दिरा गान्धी चाहिँ सुरक्षा नभएर मारिएको हो? राजीव गान्धी चाहिँ सुरक्षा नभएर चाहिँ मारिएको हो? एउटा कुरो। र त्यसमा चाहिँ म यो अहिले चाहिँ जसले कुरा उठाउँछन् त्यो भनेको चाहिँ मैले अघि नै भने त्यो चाहिँ सुरक्षाको चाहिँ त्यो सुपरफिसियल एउटा सामान्य ज्ञान पनि नभएका मान्छेहरूले चाहिँ उठाउने कुराहरू हुन्। त्यो भनेको चाहिँ विशुद्ध त्यो एउटा चाहिँ पारिवारिक चाहिँ भेटघाट भएको कारणले तर सुरक्षामा चाहिँ सधैँ चनाखो त हुनैपर्छ। त्यसमा चाहिँ कहीँ कतै सुरक्षाको नेपाली सेनाको पनि गल्ती कमजोरी भयो होला। र म चाहिँ के भन्छु भने मलाई त्यो सत्य कुरो बोल्नको लागि चाहिँ मलाई केही पनि छैन। म सत्य कुरा बोल्छु र नेपाली सेनाको चाहिँ गल्ती चाहिँ त्यो बेलामा चाहिँ के चाहिँ गल्ती भयो भने तत्कालीन युवराज सरकारसँग चाहिँ जे जति हतियार थिए त्यो हतियार चाहिँ त्यो सामान्यतया चाहिँ एउटा नियमअनुसार चाहिँ नेपाली सेनाको नियमअनुसार नभनौँ संसारभरिको चाहिँ आर्मीको नियमअनुसार चाहिँ त्यो चाहिँ कोतमा राख्नुपर्ने चाहिँ हतियार हो। यदि त्यो हतियार चाहिँ कोतमा राखिएको हो भने चाहिँ त्यो उनै त्यो घटना नै घट्दैन थियो होइन। त्यो पार्ट चाहिँ अहिले मैले त्यति नै भने त्यो कारणले चाहिँ त्यो घटना घट्यो। त्यो चाहिँ व्यवस्था नगर्ने भनेको तत्कालीन चाहिँ सुरक्षाकै चाहिँ जिम्मा हो त्यो। अब राजा ज्ञानेन्द्रलाई जोगाउन नसकेको नेपाली सेना, अब राजा ज्ञानेन्द्रलाई चाहिँ जोगाउन नसकेको भन्ने सम्बन्धमा चाहिँ अब तत्कालीन अवस्थामा केही ऊ चाहिँ हाम्रो तत्कालीन प्रधान सेनापतिको पनि छ। र दोस्रो कुरो चाहिँ के हो भने तत्कालीन अवस्थामा चाहिँ विश्व राजनीतिक खेलाडीहरू चाहिँ सबै नै राज संस्था नेपालबाट चाहिँ हटाउनको लागि चाहिँ लागेका थिए, जुन कुरा नेपाली सेनाले ठेक्न सकेन। त्यो भनेको चाहिँ के भने त्यसपछि यो त्यो चाहिँ जनआन्दोलनको सिलसिलामा त्यो आन्दोलनको सिलसिलामा चाहिँ उच्चारण नभएका कुराहरू चाहिँ जसलाई चाहिँ आज हामीले चाहिँ यो संविधान भनेको चाहिँ यो नेपाल र नेपालीको होइन भनेर अघि नै पनि मैले भने नि। र जुन किसिमको चाहिँ गणतन्त्र, जुन धर्मनिरपेक्षता, जुन संहिता आयो नि तिनै
तिनै शक्तिहरूले चाहिँ त्यो गरेको कारणले र तैपनि म भन्छु तत्कालीन महाराज सरकारको सदाशयताको कारण भनेको त्यो चाहिँ कन्फेडरेसनमा जाने हो भने त्यहाँ नेपाली जनताहरूको फेरि ठुलो चाहिँ धनको चाहिँ खेती हुन्छ। बरु त्योभन्दा चाहिँ म चाहिँ ब्याक भइदिन्छु भनेर चाहिँ महाराज सरकार नै आफू ब्याक भइबक्सेको हो। र तैपनि म के भन्छु भने तत्कालीन हाम्रो चाहिँ नेतृत्वको पनि केही मात्रामा तत्कालीन नेतृत्वको पनि चाहिँ गल्ती भएको हो। र यदि त्यसो नभएको हो भने यी अघिका चाहिँ यी अहिले देखियो नि अहिले किन चाहिँ त्यो भएको थियो भन्ने कुरो त त्यो संविधानमै भयो। त्यही भएर हामीले चाहिँ के भन्दैछौँ यो चाहिँ नेपाली जनताहरूलाई चाहिँ त्यहाँ सडकमा उतारिएको त यो त खालि देखाउनको लागि मात्रै हो। खेल भनेको त खेलाडी त अर्कै थियो नि। भनेपछि देशमाथि ठुलो घात हुँदा राष्ट्रपतिको साथमा नेपाली सेना हुनुपर्छ भन्नेमा यहाँले आफ्नो शुभेच्छा आफ्नो विचार प्रकट गर्नुभयो। त्यो अब देशलाई तलमाथि हुँदा नेपाली सेना ब्याकमा छ, नेपाली सेना ब्याकबोन बनेर बस्छ, देशलाई केही हुँदैन भन्नेमा नेपाली जनता निश्चिन्त भएर बस्दा हुन्छ। एकदमै निश्चिन्त भएर बस्दा हुन्छ। र मैले चाहिँ नेतृत्वले चाहिँ के भन्नुहुन्छ अहिलेको? म फेरि पनि के भन्छु भने यो अहिले देशमा भइरहेका चाहिँ सबै विकृति विसङ्गतिको चाहिँ एउटा साथी त नेपाली जनताहरू हुन् नि। नेपाली जनताहरूको चाहिँ नजरबाट चाहिँ छिपेको कुरा त अहिले काहीँ पनि केही पनि भएको छैन होइन। त्यसको अलावा त्यही अहिले चाहिँ हिजोको दिनमा चाहिँ नेपाली सेनामा भए पनि आज चाहिँ एउटा सर्वसाधारण नागरिकको हिसाबमा त हामी हिजोको चाहिँ नेपाली सेना भनौँ, नेपाल प्रहरी भनौँ, सशस्त्र प्रहरी भनौँ अथवा चाहिँ राष्ट्रिय अनुसन्धान भनौँ, यी सबै हामी पनि एक किसिमको आज चाहिँ नेपाली नागरिक हौँ नि। यिनीहरूले गरिराखेका चाहिँ जति पनि क्रियाकलापहरू त हामीले पनि नजिकबाट चाहिँ निहालिराखेका छौँ। त्यस कारणले यो अहिले चाहिँ जे जति चाहिँ भइरहेको छ यो देशलाई चाहिँ फिजीकरण मार्फत चाहिँ सिक्किमीकरण गर्नको लागि र यो अहिले यिनीहरूले जुन चाहिँ नागरिकता विधेयक चाहिँ ल्याएका छन् नि यसमा चाहिँ कसैले चाहिँ यो दक्षिणको मात्रै कुरा गर्छन्। यो दक्षिणको मात्रै कुरा होइन नि, दक्षिणकाले पाउलान् त्यो आफ्नो ठाउँमा छ। त्यस्तै यसमा त टिबेटियनहरू पनि पर्लान्, रोहिङ्गा पनि पर्लान्, यसमा चाहिँ त्यो मुजाहिद्दिन पर्ला, यसमा चाहिँ अनेक चाहिँ आतङ्ककारीहरू पर्लान् नि। भनेपछि के यसलाई चाहिँ नेपाललाई फेरि पनि चलखेलको चाहिँ बनाउने, यसलाई खेल मैदान अन्तर्राष्ट्रिय खेल मैदान बनाउने त यदि नबनाउने हो भने नेपाली सेनाको प्रधान सेनापतिले दह्रो खुट्टा टेक्नुपर्छ र उहाँले टेक्नु भएको त्यो जुन दह्रो खुट्टा छ त्यसलाई चाहिँ साथ सहयोग चाहिँ हिजोका चाहिँ पूर्व सुरक्षाकर्मी चाहे चाहिँ त्यो नेपाली सेना होस्, चाहे नेपाल प्रहरी होस्, चाहे सशस्त्र होस्, चाहे चाहिँ राष्ट्रिय अनुसन्धान होस्, ती सबैले चाहिँ एकसाथ सहयोग गर्नुपर्छ र त्यस्तै चाहिँ पुरै नेपाली जनताहरूको पनि साथ सहयोग हुन जरुरी। देश जोगिन्छ यदि हामीलाई चाहिँ देश चाहिन्छ भने है, यो देश चाहिँ होइन चाहिँदैन, यो देश जेसुकै होस् भनेर चाहिँ सोच्ने हो भने जे गरे पनि हुन्छ, उहाँहरूलाई नै सपोर्ट गरे हुन्छ, उहाँहरूकै चाहिँ लाई नै ताली बजाएर जय जयकार गरे हुन्छ। यदि यो देश भनेको हिजोको हाम्रा पिता पुर्खाहरूको चाहिँ रगत पसिनाले चाहिँ आर्जिएको देश हो र यसलाई चाहिँ हामीले चाहिँ हिजो जसरी चाहिँ यो पछिल्ला पुस्ताहरूलाई चाहिँ सिङ्गो र सग्लो रूपमा चाहिँ तिमीहरूले चाहिँ बुझाउनुपर्छ भनेर चाहिँ जुन हाम्रो चाहिँ काँधमा चाहिँ त्यो जिम्मेवारी छोडेर हिजोको चाहिँ अग्रजहरू चाहिँ जानुभएको छ र त्यो चाहिँ जिम्मेवारी हामीले पुरा गर्ने कि नगर्ने आज नेपाली जनताहरूले भनेपछि यदि त्यो हामीले चाहिँ पुरा गर्ने हो भने अहिले राष्ट्रपतिले चाहिँ भन्नुभएको कुरा उहाँले चाहिँ जे गर्नुभएको छ त्यो ठिक छ, सही छ, त्यसलाई चाहिँ सबैले साथ सहयोग दिनुपर्छ। अब म अन्तिममा छु। यदि एकातिर यस्तो भइरहँदा अर्कोतिर काठमाडौँमा डोजर चलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफै डोजर लिएर चाहिँ अवैध संरचना भत्काउन हिँडेका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो मैले यो प्रश्न किन राखेँ भने अभियानमा पनि संलग्न हुनुहुन्छ, देश विकासमा नेपाली सेनाबाट रिटायर्ड भए पनि यहाँको सक्रियता जारी छ। फेरि मैले पढेको सुनेको एउटा नेपाली सेनाको जर्नल कर्नेल अथवा नेपाली सेनामा लागेको कुनै व्यक्ति कहिले पनि रिटायर्ड हुँदैन, सधैँभरि ऊ एक्टिभ हुन्छ भने अहिले पनि एक्टिभ हुनुहुन्छ। यो घटनाक्रममा यो विकास गर्न खोजेको कुरालाई अथवा बालेनको यो जुन चाहिँ गतिविधि छ यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नु? यसो
यसको चाहिँ मैले अहिले चाहिँ यसको चाहिँ त्यो कानुनी पक्ष डिटेलमा मैले चाहिँ त्यो अध्ययन गरेका छैन र मैले अहिले चाहिँ यो सरस्वती सञ्चार माध्यममा आएको चाहिँ हेर्दाखेरि अहिले चाहिँ ठुल्ठुला चाहिँ यो बिजनेस कम्प्लेक्सहरूले घर यो चाहिँ त्यो कम्प्लेक्स बनाउनुभन्दा पहिला नै जुन चाहिँ ग्राउन्ड फ्लोर छ त्यो ग्राउन्ड फ्लोरलाई चाहिँ त्यो पार्किङको लागि भनेर चाहिँ बनाएका हुँदो रहेछन् र आजको दिनमा चाहिँ त्यो पार्किङ भनेको ठाउँ चाहिँ पार्किङ नराखेको कारणले पार्किङ नगराएको कारण र त्यहाँ त्यसलाई पनि चाहिँ फेरि चाहिँ यो भाडामा दिएर पैसा चाहिँ असुल्नेको कारणले गर्दाखेरि त्यसको साइड इफेक्ट चाहिँ के पर्यो त सडकमा पर्यो नि। अब पार्किङ गर्नुपर्ने ठाउँमा चाहिँ पार्किङ गर्न नपाएपछि त्यसले त फेरि कहाँ गर्ने भयो पार्किङ सडकमा गर्ने भयो। त्यो सडकमा चाहिँ पार्किङ गर्ने भने त अरू आवागमन गर्ने अरू ट्रान्सपोर्टलाई त त्यसले बाधा त पार्यो नि होइन। त्यो कारणले उहाँले चाहिँ जे गर्नुभएको छ त्यो चाहिँ सही कुरा हो र यो देश भनेको त मैले अघि नै भने नि यहाँ नीति नियम कानुन केही चिजले पनि अहिले चाहिँ काम नगरेको अवस्था हो। यो चाहिँ जसले जहाँ जसरी चाहिँ सक्छ लुट्ने हामी पनि लुट्छौँ र तिमीहरूले पनि आफ्नो क्षेत्रबाट जहाँ जहाँ जे जसरी चाहिँ फाइदा उठाउन सक्छौ त्यही गर भनेर चाहिँ छोडिदिएको चाहिँ ऊ हो नि त। र आज चाहिँ जुन मेयर चाहिँ आउनुभयो बालेन शाह र उहाँले चाहिँ यो चाहिँ अहिले सडकमा चाहिँ यो ट्राफिकको समस्याको बारेमा चाहिँ एउटा कारण त यो हो भनेर चाहिँ त्यो पहिचान गर्नुभयो होइन। त्यो पहिचान गरे अनुसार चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने उपाय चाहिँ के त भन्दाखेरि यो रहेछ र जुन किसिमको अहिले चाहिँ उहाँले नेतृत्व आफै अगाडि बढेर चाहिँ जुन नेतृत्वदायी चाहिँ भूमिका निर्वाह गर्नुभएको छ यो अहिले चाहिँ यो अनाधिकृत रूपमा चाहिँ बनेका चाहिँ कि यस्ता किसिमका चाहिँ संरचनाहरू चाहिँ भत्काउनको लागि त्यो चाहिँ इमान्दारीपूर्वक यसमा कुनै स्वार्थ नराखिकन भन्ने हो भने त्यो सही छ। तर यहाँले सही देखिरहँदा नेकपा एमालेका नेता जो मन्त्री नै भइसकेका महेश बस्नेतले बालेन शाहले अब यस्तै डोजर चलाउने हो भने काठमाडौँ बस्न लायक हुँदैन उपत्यका बस्न लायक हुँदैन भनेर बोलिरहनु भएको छ। निरन्तर बालेन शाहको विरुद्धमा उहाँ खनिरहनु भएको छ। नेतृत्व अब काङ्ग्रेसका चाहिँ मेन विश्वकर्मा त्यसै गरी अगाडि आएछन्। नेतृत्वले चाहिँ बालेन शाहमाथि खनिन सुरु गर्यो अरिङ्गाल जस्तो जाइ लागेको छ। के भन्नुहुन्छ उहाँहरूलाई यहाँले भने जस्तो राम्रो काम त देख्नु भएन उहाँहरूले दूषित काम भनेर देखिरहनु भएको छ। काठमाडौँ भत्काउन थाल्यो डोजर लाएर सक्न थाल्यो अब हामी बस्न सक्दैनौँ भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिने त? अघि मैले सुरुमै के भने यो चाहिँ अहिलेको व्यवस्था भने के हो गुन्डा डन तस्कर माफिया कालोबजारी भ्रष्टाचारी यो चाहिँ त्यसपछि सिन्डिकेट कार्टेलिङ लगायत एन प्रकारेण यो चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ माथि चाहिँ दोहन गर्ने होइन भौतिक यो मतलब चाहिँ प्राकृतिक स्रोत साधन चाहिँ दोहन गर्ने किसिमका मान्छेहरूको चाहिँ जमघट अथवा चाहिँ त्यस्तो हो अहिलेको चाहिँ सरकार भनौँ अथवा प्रतिपक्षमा रहेका कुराहरू। र यो चिज भनेको चाहिँ के भने यसका संरक्षक भनेको हो नि त यी गुन्डा डन तस्कर माफिया मैले अघि जे उच्चारण गरेँ यिनीहरूका संरक्षक भने त यिनै राजनीतिक दलका नेताहरू त हुन् नि। भनेपछि आज जुन बालेन शाहले चाहिँ यो चाहिँ भत्काउने काम गर्नुभयो त्योले त मर्माहत त उहाँहरू पनि हुनुभयो होइन। चाहे चाहिँ त्यो चाहे चाहिँ त्यो चाहिँ कङ्ग्रेसको मान्छे हो चाहे चाहिँ एमालेका मान्छे हो उनीहरूका संरक्षक चाहिँ त्यही कङ्ग्रेस त्यही एमाले त्यही माओवादी त्यही लगायत अहिले देशमा भएका चाहिँ राजनीतिक दलका चाहिँ त्यो उच्च तहमा भएका मान्छेहरू हुन् नि। त्यस कारणले अब चाहिँ उहाँहरूको चाहिँ यो रुवाबासी चाहिँ सुरु हुनु स्वाभाविकै हो। र फेरि पनि म अघि मैले जे भने त्यसैलाई कुनै पनि नेपाल अहिलेको अवस्थामा चाहिँ के भयो भने नम्बर 1 त उनी चाहिँ स्वतन्त्रबाट चाहिँ जितेर आएको मान्छे त्यो स्वतन्त्रबाट जितेर आएको मान्छेले चाहिँ राम्रो काम गर्यो भने भोलि चाहिँ त्यो लहर चाहिँ देशव्यापी रूपमा चाहिँ जम्मै स्वतन्त्र अब निकट भविष्यमै त्यो सबै स्वतन्त्रले जित्यो भने उहाँहरूको चाहिँ पेसा त गयो भनेपछि त्यो स्वतन्त्रलाई त अहिले यो चाहिँ फरफाल्ने सम्बन्धमा नि अहिले त्यो यही स्वतन्त्र भएको कारणले होइन र त्यो वर्षौँदेखि चाहिँ त्यो दोहन गरेर खाइराखेको चाहिँ ऊ चाहिँ अहिले चाहिँ जाने रुवाबासी होइन त्यस्तै किसिमको रुवाबासी अहिले चाहिँ यो उसको पनि रुवाबासी हो। र म चाहिँ यहाँको सही गरेका छन् र म यहाँको समर्थन पनि छ एकदमै यहाँको चाहिँ अहिले च्यानल मार्फत म आम नेपाली जनताहरूलाई चाहिँ म चाहिँ नमन गर्छु र भएको सही कुरालाई चाहिँ हामीले चाहिँ साथ सहयोग दिउँ। हस् जसप यहाँसम्म आएर स्टुडियोसम्म आएर पहिलोपटक
यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर प्रदान गरिदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित बनाइदिनु भयो। फेरि अर्को भेटमा अर्को महत्त्वपूर्ण कुराकानी गर्ने आशासहित यहाँसम्म आइदिनु भएकोमा धन्यवाद र आभार प्रकट गर्छु। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद। मलाई पनि यो चुरो कुरोमा चाहिँ बोलाएर जुन मलाई लागेको कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो छोटो समयमै यो चुरो कुरोले चाहिँ जुन एउटा चाहिँ अहिले चाहिँ पहिचान बनाउन चाहिँ सफल भएको छ, यसले निरन्तरता पाउनेछ र भोलिका दिनमा चाहिँ यसले चाहिँ चुचुरो चुमोस् भन्ने चाहिँ मेरो शुभकामना। धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद।